शरीरमा देखिने विशेष सानो कालो थोपालाई हामीले कुची भनिन्छ। यही थोपालाई संस्कृतमा तिल पनि भन्ने गरिन्छ। शरीरमा भएको यही कालो थोपा अनुसार व्यक्तिको भाग्य निर्धारण गर्न सकिन्छ भन्ने ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। शरीरको स्थान अनुसार फरक फरक फल रहने गर्दछ। कोठीले व्यक्तिको पहिचान पनि झल्काउँछ। कोठी जनजात नै हुने गर्दछ। हामीले समुद्र शास्त्रमा उल्लेख भए अनुसार शरीरको कुन अङ्गमा भएको कोठीको अर्थ के हुन्छ भनेर चर्चा गरेका छौँ। जसको आँखाको सिधा तल कोठी हुन्छ उनीहरूको कामुक हुन्छन्। त्यस्ता व्यक्ति प्रेममा भावुक बन्छन्। तिनीहरू सहयोगी पनि हुन्छन्। अङ्गमा कोठी भएको व्यक्ति कार्यकुशल, व्यवहार कुशल र न्याय प्रिय हुन्छन्। चोर अङ्गमा कोठी हुने व्यक्ति विद्वान, गुणवान र धनवान हुन्छन्। तर यिनीहरूको शत्रु भने धेरै हुन्छन्। दायाँ आँखाको कुनामा कोठी भएका यस्ता व्यक्ति भावुक हुन्छन्। यस्ता व्यक्ति अलि ठाडे स्वभावका हुन्छन्। माझी अङ्गमा कोठी भएका यस्ता व्यक्ति सुखी हुन्छन् र त्यस्ता व्यक्तिको शान्तिपूर्ण जीवन हुन्छ। जुन व्यक्तिको आँखाको तलको नानीको छेउमा कोठी हुन्छ यस्ता व्यक्ति अलि रहस्यमय हुन्छन्। यिनीहरूलाई बुझ्न कठिन हुन्छ। यदि कुनै व्यक्तिको कोठी नाकको फेदमा हुन्छ यस्ता व्यक्ति कल्पनाशील हुन्छन्। यस्ता व्यक्तिको काम गर्ने शैली रचनात्मक हुन्छ। जसको देब्रे आँखामा कोठी हुन्छ यस्ता व्यक्ति झगडा गर्न, तम्सिने र प्रेम पाउन, अपराध समेत गर्न स्वभावका हुन्छन्। बायाँ आँखाको परेलामा कोठी भएमा यस्ता व्यक्तिको दिमाग तेज हुन्छ। यस्ता व्यक्ति कुटनीतिक व्यवहार गर्न जान्ने हुन्छन्। दायाँ गालामा कोठी हुने व्यक्ति कामुक हुन्छन्। यिनीहरू प्रेमी वा पार्टनरसँग झगडा गरिरहन्छन्। नाकको दायाँपट्टि कोठी भएमा यस्ता व्यक्ति कलात्मक हुन्छन्। यस्ता व्यक्तिको प्रेम सम्बन्ध प्रगाट हुन्छ भने चमत्कारिक काम पनि गर्दछन्। दायाँ ओठमा कोठी भएमा यस्ता व्यक्तिको स्वभाव मौलिक हुन्छ। यिनीहरूको कल्पना शक्ति उत्तम हुन्छ। दायाँ गालामा कोठी हुने व्यक्तिको बौद्धिक क्षमता उच्च हुन्छ। जीवन भने एकनाशको हुन्छ। जसको चिउँडोमा कोठी हुन्छ त्यस्तो व्यक्ति अलि परम्परावादी सोचका हुन्छन्। बायाँ ओठमा कोठी हुने व्यक्ति बढी कामुक हुन्छ। कामुकताकै कारण यस्ता व्यक्तिले जीवनमा समस्या पनि झेल्नु पर्ने हुन्छ। दाहिने खुट्टामा कोठी हुने व्यक्ति बुद्धिमान हुन्छन् तर खर्चालु स्वभावका हुन्छन्। गर्दनमा कोठी हुने व्यक्तिलाई बढी आराम चाहिन्छ र आराम पनि मिल्छ तर यी अल्छी हुन्छन्। नाकमा कोठी हुने व्यक्तिले यात्रा धेरै गर्नुपर्ने हुन्छ। दाहिने हत्केलामा कोठी हुने व्यक्ति बलवान हुन्छन्। बायाँ हत्केलामा कोठी हुने व्यक्तिको स्त्रीसँगको प्रेम बढी र बलियो हुन्छ। दाहिने आँखामा कोठी भएमा यस्ता व्यक्तिले आफ्नै स्त्री पार्टनरलाई अत्याधिक प्रेम गर्दछन् तर बायाँ आँखामा कोठी भएका भने स्त्रीसँग झगडा गर्छन्। दम्पत्य जीवन पनि सुखी हुँदैन। दायाँ गालामा कोठी हुने व्यक्ति धनी हुन्छन्। यस्ता व्यक्तिलाई पृथक सम्पत्ति पनि मिल्छ तर बायाँ गालामा कोठी हुने भने खर्चालु स्वभावका हुन्छन्। ओठमा कोठी हुने व्यक्तिको सोच केवल काम बासनामा केन्द्रित हुन्छ। कानमा कोठी हुने व्यक्ति अल्पायु हुन्छ। कान्छी औँलामा कोठी हुने व्यक्ति दुखी हुन्छ। दायाँ हातमा कोठी हुने व्यक्ति झगडालु हुन्छ। दायाँ छातीमा कोठी हुने व्यक्ति स्त्रीसँग नजिक हुन्छ, पत्नीलाई पनि अधिक प्रेम गर्दछ। बायाँ छातीमा कोठी हुने व्यक्तिको भने कसै न कसैसँग झगडा भइरहन्छ। निधारमा कोठी हुने व्यक्ति भाग्यमानी हुन्छन् र यी बलवान पनि हुने गर्दछन्। पाखुरामा कोठी भएको व्यक्तिले सानो लगानीमा ठुलो आमदानी गर्न सक्छन्। कम्मरमा कोठी छ भने यस्ता व्यक्ति धेरै नै चिन्तित हुन्छन् र यस्ता व्यक्तिलाई रोगले खेदिरहेको हुन्छ। पेटमा कोठी छ भने यस्ता व्यक्ति भोजनमा एकदम रुचि राख्छन्, खाना मात्र खाने गर्छन्। पैतालामा कोठी छ भने यस्ता व्यक्ति धेरै यात्रा गर्नुपर्ने हुन्छ, धेरै ठाउँमा हिँड्नुपर्ने हुन्छ। यिनीहरूको जीवन यात्रामय हुन्छ। घाटीको कण्ठ हुने स्थानमा कोठी छ भने यिनीहरू भक्त हुन्छन्। यिनीहरूले भक्ति भावना बढी भएको हुन्छ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यस च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला।